राष्ट्रियताको पहिरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्युज। निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचनका लागि आवश्यक प्रबन्ध मिलाइएको प्रधानमन्त्री देउबाको भनाई। राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सबैमा आग्रह। दलहरूले पेश गरेको समानुपातिको बन्द सूचीबाट 550 जनाको नाम निर्वाचन आयोगले हटायो। 369 जनाले जरिवाना नै बुझाएनन्। उम्मेदवारका प्रतिबद्धतामा मतदाता हुन सकेनन् विश्वस्त। चुनावी एजेन्डा लिएर जनतामा जानुपर्ने नेता आरोप प्रत्यारोपमा मस्त। यस वर्षको भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:37 बालगोपालेश्वर मन्दिर बिहानैदेखि खुल्ने। तिहारका लागि 24.5 लाख माला खपत। सरकारले प्रतिबन्ध लगाए पनि आयात भने रोकिएन। भारतीय माला बजारमा छ्यापछ्याप्ती। ब्रिटेनको सत्तामा ऋषि सुनकको उदयले विश्वको ध्यान तान्यो। पत्नी अक्षताको धनाढ्य छविले चर्चा झन बढ्यो। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आयरल्यान्डले इङ्ल्यान्डलाई हरायो। चौथो स्थानमा उक्लन सफल। अब न्युज विस्तारमा। सुरु गरौँ नेपाल सम्बन्धको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले नागरिकप्रति प्रतिबद्ध भई काम गर्न सके देशको आर्थिक असमानता विपन्नतालाई हटाउन सकिने बताउनु भएको छ। बुधबार भक्तपुरमा आयोजित नेपाल सम्बन्ध 1143 को अवसरमा शुभकामना आदान प्रदान एवं राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिगमा माल्यार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो सङ्ख्या रहेको बताउनुभयो। प्रधानमन्त्री देउबाले नेपाल सम्बन्ध धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएकाले यसको जगेर्ना गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले नेपाल सम्बन्धको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र नेपाल सम्बन्धको सांस्कृतिक र महत्त्वलाई नागरिकमा थप उजागर गर्न आवश्यक रहेको बताउनुभयो। पाठ्यक्रममा समावेश गरी अध्ययन ज्ञापन गर्ने कानुनी व्यवस्था मिलाइएको छ। यस कार्यबाट सङ्घर्ष साख्वाको व्यक्तित्व एवं कृतिबारे आजको यहाँ पुस्तकको विषयको जान्ने सम्भावना छन्। यो हामी सबैका लागि गौरवको विषय हो। नेपाल सम्बन्ध नेपालको मौलिक सम्बन्ध हो। विशेषतः 2046 सालको जनआन्दोलन 20प्रतिशतको विश्व जनआन्दोलन सफलतासँग यो राष्ट्रले राष्ट्रिय मान्यता प्राप्त गरेका हालका दिनमा यसको पूर्वले व्यापकता दिँदै आएको छ। सो कार्यक्रममा प्रधानमन्त्री देउबाले आगामी मङ्सिर 4 गते हुने चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्र, पूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको समेत बताउनुभयो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खधर साख्वाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताउनु भएको छ। बुधबार भक्तपुरमा राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले शङ्खधर साख्वाको योगदानलाई जनस्तरमा पुर्याउन सके दुःखमा परेका मानवलाई सेवा गर्न प्रेरित हुने उल्लेख गर्नुभयो। शङ्खधर साख्वाको योगदानहरूलाई हामी जति उजागर गर्न सक्छौँ, जति जनस्तरसम्म पुर्याउन सक्छौँ, त्यतिकै यसले चाहिँ नि देशको लागि, समाजको लागि र चाहिँ दुःखमा परेका मान्छेहरूलाई सेवा गर्नको लागि एउटा प्रेरणा प्रदान गर्दछ भन्ने लाग्छ। राष्ट्रप्रति राष्ट्रियताको भावनाले ओतप्रोत गर्ने कुरामा पनि उहाँको योगदानहरूले प्रेरित गर्न सक्छ भन्ने लाग्दछ। त्यसो भएको हुनाले यसको एउटा
छुट्टै नै महत्त्व छ, यसको विशेषता छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्वत 937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बन्धको सुरुवात गर्नुभएको थियो। पर्यटन मन्त्रीले यसो भनिरहँदा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले भने नेपाल सम्बन्धको छुट्टै मौलिक महत्त्व र पहिचान रहेको भन्दै त्यसलाई व्यवहारमा लागू गर्न आवश्यक रहेको बताउनुभयो। बुधबार भक्तपुरमा शङ्खधर साख्वाको शालिगमा मालार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा चलाउने डकुमेन्टहरूमा नेपाल सम्बन्ध प्रयोग गर्न नसकेसम्म राष्ट्रिय सम्बन्ध राष्ट्रिय विभूतिको मान्यता दिएको अर्थ नरहने जिकिर गर्नुभयो। नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध भनेर राष्ट्रिय मान्यता पनि दिइसकेको छ र ऋण मोचन गर्नुहुने शङ्खधर साख्वालाई राष्ट्रिय विभूतिको पनि मान्यता दिइसकेको छ। यो मान्यतासँगै हामीले यसलाई लिखित रूपमा मात्र होइन, कार्यान्वयन गर्न र व्यवहारिक पक्षमा पनि यसलाई लागू गर्न उत्तिकै नै महत्त्वपूर्ण पनि छ। विशेष गरी यसमा ध्यान दिनुपर्ने हामी स्थानीय सरकारहरूले पनि यसलाई विशेष गरी ध्यान दिइरहेका छौँ। उपमेयर डङ्गोलले संसारमा नै नभएको देशको नामबाट एउटै मात्र सम्बन्ध भनेको नेपाल सम्बन्ध रहेको, यसको संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:37 मा जोडेको जनाएको छ। समितिले बिहिबार बिहान 11:37 मा किजापूजा र भाइटिकाको उत्तम साइत जुरेको बताएको हो। यद्यपि बिहिबार दिनभर नै टिका लगाउन भने मिल्ने समितिले जारी गरेको सूचनामा उल्लेख छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यमपञ्चक अर्थात् तिहार पर्व मनाइन्छ। यसैबीच भाइटिकाका दिन मात्र भक्तजनका लागि खुल्ला गरिने काठमाडौँको रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिर बिहिबार बिहानैबाट खुल्ने भएको छ। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानी पोखरीको बीचको बालगोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टिका लगाउने गर्नुहुन्छ। सांस्कृतिक सहर राजधानी काठमाडौँका मेयर बालेन शाहले देशले मनाएका यसपालि चाडपर्वमा रमाएका दृश्यले निकै चर्चामा रहनुभयो। उसै पनि अप्रत्याशित रूपमा राजनीतिमा छलाङ मार्दै युवा वर्ग र आम नागरिकका बीचमा लोकप्रिय बन्नुभएका मेयर शाह देउसी खेलेर होस् वा फरक फरक भेटवार्ताका कारण झन बढी चर्चामा रहनुभयो। एक रिपोर्ट। गइसकेको बडा दशैं होस् वा उत्तरार्धमा रहेको तिहार होस्, यस वर्षका दुवै चाड चुनावमय देखिए। मङ्सिर 4 मा हुने आम चुनावले राजनैतिक दल, नेता र कार्यकर्ताहरूलाई मात्र होइन, समग्रमा आम नागरिकलाई नै चुनाव केन्द्रित गरिरहेको छ। मङ्सिर 4 का न्यायाधीशको भूमिकामा रहेका नागरिकले जसरी चाडबाड मनाउँदैछन् त्यत्तिकै रमाइलो पनि गर्दैछन्। पछिल्लो चाड तिहारको मेलोमा सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकाका पिता अर्थात् मेयर बालेन्द्र शाह चाडबाडका रमझम वा चुनावी प्रचारभन्दा ज्यादा चर्चामा रहनुभयो। महानगर पिता मेयरको पूर्व युवरागी हिमानी शाहसँगको एक कार्यक्रममा भएको भेटवार्ता पछिल्ला दिनमा सामाजिक सञ्जालमा निकै चर्चामा रह्यो। प्रस्तुत दृश्यमा पूर्व युवरागी शाह र मेयर बालेन्द्र शाह बीचको संवादको पूर्ण जानकारी छैन, तर पूर्व युवरागी शाहले मेयर शाहलाई दिएको सम्मान र दुईले गरेको भलाकुसारीले निकै चर्चामा रहेको छ। सबैले यो दृश्य र तस्बिरलाई आफ्नो सुविधामा अर्थ लाउँदै प्रचार गरेका छन्। यता तिहारको मेलोमा मेयर शाहको देउसी भैलो पनि उत्तिकै चर्चामा रह्यो। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको घरमा मेयर शाहले भट्ट्याएको देउसीले सबैलाई निकै रोमाञ्चित बनाएको छ। थप दृश्य आफै बोल्छ। आज यो हरिदाईको घरमा देउसी खेल्न, आज यो हरिदाईको घरमा देउसी खेल्न, घरमा कसले पकाउने हो, आउँदैन रोटी पेल्न। फिल्ममा यो साह्रै राम्रो काफो गएर हेर्ने, फिल्ममा यो साह्रै राम्रो काफो गएर हेर्ने, इतिहास त सधैँ नै थियो हरिदाईको किर्ने। तिहारको मेलोमा मेयरसँग देउसी खेल्न पाउने सबै आफूलाई भाग्यमानी नै ठान्दा हुन्। मेयर शाहको देउसी खेलाइ र रमझमले उहाँको सहर र संस्कृति प्रतिको प्रेम र सम्मानलाई उजागर गरेको छ। यो युवा पुस्ताका लागि अनुकरणीय शैली पनि हुन पुगेको छ।
न्यू दया भिन्तुना अर्थात् नेपाल सम्मत 1143 अवसरमा मेयरको सहभागिता सम्बोधन र र्यालीको यात्रा पनि निकै अनुकरणीय रह्यो। अति राम्रो राम्रो गीत यहाँ जग गाइयो, अति राम्रो राम्रो गीत यहाँ जग गाइयो। धोका लाग्छ साथी हो, आफ्नै साथीको रेस्टुरेन्ट भत्काइयो। यस प्रकार चुनाव, चाडबाड र काठमाडौँका मेयर शाहको सामाजिक तबकासँग रमाउने नयाँ र आफ्नै खाले मौलिक सक्रियता र सहभागिताले चाडपर्वका साथमा सामाजिक सञ्जाल र मिडियाहरूमा पनि नयाँ चर्चा थपेको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचनका लागि आवश्यक प्रबन्ध मिलाइएको प्रधानमन्त्री देउबाको भनाई। राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सबैमा आग्रह। दलहरूले पेश गरेको समानुपातिको बन्द सूचीबाट 550 जनाको नाम निर्वाचन आयोगले हटायो। 369 जनाले जरिवाना नै बुझाएनन्। उम्मेदवारका प्रतिबद्धतामा मतदाता हुन सकेनन् विश्वस्त। चुनावी एजेन्डा लिएर जनतामा जानुपर्ने नेता आरोप प्रत्यारोपमा मस्त। यस वर्षको भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:37 बालगोपालेश्वर मन्दिर बिहानैदेखि खुल्ने। तिहारका लागि 24.5 लाख माला खपत। सरकारले प्रतिबन्ध लगाए पनि आयात भने रोकिएन। भारतीय माला बजारमा छ्यापछ्याप्ती। ब्रिटेनको सत्तामा ऋषि सुनकको उदयले विश्वको ध्यान तान्यो। पत्नी अक्षताको धनाढ्य छविले चर्चा झन बढ्यो। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आयरल्यान्डले इङ्ल्यान्डलाई हरायो। चौथो स्थानमा उक्लन सफल। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा सानादेखि ठुला दलका नेताहरू एजेन्डामा भन्दा आलोचनामै व्यस्त हुनुहुन्छ। गठबन्धन दल र एमालेका शीर्ष नेता यति बेला एक अर्कालाई गाली गलौज तथा आरोप प्रत्यारोपमा व्यस्त हुनुहुन्छ। यो निर्वाचन एउटा साधारण आवधिक निर्वाचन मात्रै होइन। यो निर्वाचन वास्तवमा एउटा असाधारण निर्णय गर्नुपर्ने, देशको निर्णय गर्नुपर्ने, देश जित्ने कि हार्ने भन्ने कुराको टुङ्गो लाग्ने निर्वाचन। यस्तो फैसला गर्नुपर्ने छ यस निर्वाचनबाट। ओलीले यसो भनिरहँदा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने ओलीले प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गरेको आरोप लगाउनु भयो। केपी ओली सुध्रिनेवाला छैनन् भनेपछि एउटा कता कता नयाँ तमासाको जन्म, कता कता नयाँ हिटलरको जन्म भएको जस्तो लाग्दैछ। त्यसो भने होसियार, गणतन्त्र खतरामा हुन्छ। केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त पुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नु पर्ने हुन्छ। माओवादी अध्यक्ष प्रचण्ड पनि एमालेप्रति लक्षित गर्दै संविधान मिच्ने र त्यसलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकेल्ने कसरत भइरहेको बताउनुहुन्छ। ढुक्कसँग गठबन्धनका उम्मेदवारलाई मतदान गरेर विजयी गराउनुहोस्। गठबन्धन विजयी भएर मात्रै पुग्दैन। गठबन्धनले त्यो प्रतिगमनको खतरा नेपालमा रहँदासम्म यो गठबन्धन निरन्तर अगाडि जानुपर्ने आवश्यकता छ। तपाईहरु हामी कसैले के नसोचौँ भने चुनाव सकिएपछि गठबन्धन पनि सकिन्छ भन्ने भ्रममा हामी कोही नबसौँ।
चुनावी सभा, गोष्ठी, भेटघाट र कार्यक्रममा दलका शीर्ष नेता मात्रै नभएर तल्लो तहका कार्यकर्ता समेत अर्को दलको आलोचनामै सीमित हुन थालेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेदवार ओन्सरी घरतीले आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको बताउनु भएको छ। बुधबार काठमाडौँको सालखा महादेव स्थानमा आयोजित साँखु जेसिसको 21औं शङ्खरापुरा स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको विकास र समृद्धि बाहेक अरू कुनै एजेन्डा आफूसँग नभएको बताउनु भएको हो। उहाँले अझै पनि आफूहरूले चाहे जस्तो देश बनाउन नसकेको उल्लेख गर्दै देशलाई क्रमशः समृद्ध बनाउँदै लाने बताउनुभयो। हामी आज तपाईहरुको सामुन्नेमा आएका छौं देशको सेवाको लागि र देशको समृद्धिकै लागि हो। अरु हामीसँग एजेन्डा केही पनि छैन। यो देशको विकास बाहेक अरु छैन। हामीले भनेको जस्तो देश भएको छैन होला, तर हामी कर्मशः यो देशलाई चाहिँ समृद्ध बनाउँछौं भनेर हामीले भन्दै आएका छौं र विगतमा जे जस्ता कामहरू भए ती सम्पूर्ण कामहरूलाई हामी जिम्मेवारी लिन्छौं र अगाडि बढाउँछौं भनेर हामी आफ्नो एजेन्डा तय गरेका छौं। कार्यक्रममा नेता घरतीले आफूले काठमाडौँ 2बाट निर्वाचित भएमा सबै पेसा व्यवसायका मानिसहरूको हक अधिकारको सुनिश्चितता हुने गरी कानुन बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। न्युज नेपालमा अब पालो बिजनेस न्युजको। यस वर्ष तिहारमा 24.5 लाख माला खपत भएको छ। देशभित्र उत्पादन भएको 17 लाख सयपत्री, मखमली, गोदावरी माला र भारतबाट आयात भएको सयपत्री गरी 24.5 लाख माला खपत भएको र झण्डै 13 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सरकारले यस वर्ष भारतबाट फूलमाला ल्याउन प्रतिबन्ध लगाएको भए पनि माला आयात भने रोकिएको छैन। काठमाडौँ तथा मुख्य बजारमा भारतबाट आयातित सयपत्री फूलमाला किनबेच र कारोबार भइरहेको छ। यस वर्षको तिहारका लागि सयपत्री माला अनुमानभन्दा धेरै आयात भएको छ। यसअघि 3 लाख सयपत्री माला आयात हुने अनुमान गरिएकोमा तिहारको 5 दिनमा 4.5 लाख माला आयात भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। अमेरिकामा आगामी नोभेम्बर 8मा हुने निर्वाचनमा नेपाली मूलका 2 जना प्रतिस्पर्धामा रहनु भएको छ। प्रतिस्पर्धा गर्नुहुनेमा मेरील्यान्ड राज्यका डिस्ट्रिक्ट 8बाट मेरील्यान्ड जनरल एसेम्ब्लीको लागि विधायक पदमा पुनर्निर्वाचित हुनका लागि निर्वाचनमा होमिनुभएका डाक्टर ह्यारी भण्डारी र न्युयोर्क राज्यका डिस्ट्रिक्ट 103बाट न्युयोर्क स्टेट एसेम्ब्लीका लागि सहना श्रेष्ठ हुनुहुन्छ। भण्डारी र श्रेष्ठले गत जुलाईमा भएको आन्तरिक पार्टी प्रतिस्पर्धा अर्थात् प्राइमरी निर्वाचनमा विजयी भएर डेमोक्र्याट पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार बन्नुभएको हो। सहनाले त 23 वर्षदेखि सोही पार्टीका बाहलवाला डेलिगेट पार्टीलाई हराएर प्राइमरी निर्वाचनमा जित हासिल गर्नु भएर एउटा अलगै इतिहास रच्न सफल हुनु भएको छ। सिनेटमा 48 डेमोक्र्याट, 48 रिपब्लिकन र 2 स्वतन्त्र सिनेटरहरू रहेका छन्। कुनै विधेयकमा बराबर मत परेको खण्डमा उपराष्ट्रपतिले मतदान गरेर बहुमत कायम हुने व्यवस्था छ। त्यसैले डेमोक्र्याट पार्टी र रिपब्लिकन पार्टी दुवै सिनेटमा बहुमत सदस्यको जित हासिल गर्न चाहन्छ। कुनै बेला बेलायतको उपनिवेश रहेको भारतका एक नागरिक अहिले बेलायती प्रधानमन्त्री बन्नु भएको छ। उहाँ हुनुहुन्छ ऋषि सुनक। भारतीय मूलका हिन्दू धनाढ्य र प्रधानमन्त्री बनेसँगै यसले राजनीतिक बजारमा नयाँ तरङ्ग ल्याएको छ। एक रिपोर्ट। उसो त नेपालको संसदीय प्रजातन्त्रलाई बेलायतको फोटोकपी नै भनिन्छ। संसदीय संरचना र सरकार निर्माणको मुख्य स्रोत बेलायत नै हो भन्ने विश्वास पनि गरिन्छ। तर पछिल्लो समय जब ऋषि सुनकले राजा चार्ल्सलाई बकिङहम प्यालेसमा भेटेसँगै उहाँ औपचारिक रूपमा ब्रिटेनको नयाँ प्रधानमन्त्री बन्नुभयो। त्यस लगतै नेपालमा नयाँ खालको तरङ्ग सुरु भयो, खास गरी सामाजिक सञ्जालमा। सुनकलाई बधाई दिने र खुसीले गदगद हुने नेपालीहरू सामाजिक सञ्जालमा निकै उदाए। बेलायती राजा चार्ल्स तृतीयले सरकार गठनका लागि आमन्त्रण गरेपछि ऋषि सुनक त्यहाँको 57औं प्रधानमन्त्री बन्नु नेपालका लागि कुनै पनि जोड र कोणबाट दुःखद खबर होइन, तर सामाजिक सञ्जालहरूमा पोखिएको प्रकट भए जस्तो नेपालका लागि यो महान हर्षको कुनै खास पर्व पनि होइन, किनभने बेलायतको सामान्य सरकार निर्माण प्रक्रियाको एक निरन्तरता मात्रै हो। खासमा भारतमा पुर्खा जन्मे हुर्केका, पिता भारतबाट पाकिस्तान विभाजन हुँदा पाकिस्तानतर्फ पुगेका र पछि पिता अफ्रिका हुँदै बेलायत पुगेका पारिवारिक बसाई सराईको पृष्ठभूमिलाई लिएर नेपालीहरू नयाँ बेलायती प्रधानमन्त्री सुनकप्रति निकै आशावादी देखिएका हुन सक्छन्। हिन्दुस्तानको पुर्ख्यौली विरासतले ऋषि सुनक अझै हिन्दू छन् भन्ने विश्वास एक थरीको देखिन्छ।
जनसुनक युकेका दक्षिण एसियाली मूलको पहिलो बेलायती प्रधानमन्त्री भएका कारण पनि उहाँलाई बधाई दिने नेपालीहरू सामाजिक सञ्जालमा बढेका छन्। 2 शताब्दी अवधिमा 42 वर्षीय सुनक सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा डाउनिङ स्ट्रिट प्रवेश गर्नु नेपालीका लागि सामाजिक सञ्जालमा समय कटाउने मेलो त हो, तर यो नेपालका लागि वास्तवमा हर्ष बढाएको कुनै प्रसङ्ग होइन। सुनकले निवर्तमान प्रधानमन्त्री लिज ट्रस आधिकारिक रूपमा बेलायतको इतिहासमा सबैभन्दा छोटो कार्यभार सम्हाल्ने प्रधानमन्त्रीको इतिहास दोहोऱ्याउनु हुनेछ वा अर्को लामो कार्यकालको प्रधानमन्त्रीको नयाँ रेकर्ड बनाउनु हुनेछ, त्यो त हेर्न बाँकी नै छ। नेपालका लागि बेलायत पुरानो हितैषी हो। राजाकालीन नेपालमा दुई देशबीचको सम्बन्ध निकै सुमधुर थियो। पछिल्लो राजनीतिक परिवर्तनपछि नेपाल र बेलायतको सम्बन्धमा खास चिसोपना आएको छैन। नेपालका वीर गोर्खाली सेनाले बेलायती क्रान्तिमा गरेको योगदान र बलिदानका कारण पनि नेपाल र बेलायत बीचको सम्बन्ध ऐतिहासिक नै छ। तर एक जमानामा पुर्खा भारतमा जन्मेको पृष्ठभूमिको अवलोकनमा अहिलेका बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई हिन्दू धर्मका अनुयायी नै देख्नु र नेपालका हिन्दूवादीहरूले रमाउनु भनेको केवल आत्मरति मात्रै हो, धार्मिक विलास र अतिरञ्जना मात्र हो। बेलायतको परम्परा अनुसार नै त्यहाँ प्रधानमन्त्रीका रूपमा सुनकले शासन गर्नुहुनेछ। यसले हिन्दुस्तान वा नेपाललाई परका पुराना असल छिमेकीका रूपमा मात्र सम्बोधन गर्ने हो। दक्षिण एसियाली वा भारतीय नागरिक नै बेलायतको प्रधानमन्त्री भएको प्रसङ्ग पनि नेपालीका लागि उम्दा खुसीको विषय होइन, किनभने देशको नागरिकता नै बदलेर सुनक बेलायती बन्दै अहिले प्रधानमन्त्री बन्नु भएको हो। अझ सूचना र प्रविधिको विकासले संसार नै हत्केलामा सीमित भएको र कुनै निश्चित भूगोलले मात्रै राष्ट्रियता निर्धारण नगर्ने भइसकेको वर्तमान 21औं शताब्दीमा अब योग्य र काबिलहरू संसारकै साझा हुन सक्छन् भन्ने थुप्रै उदाहरणहरू छन्। त्यसैले बेलायती सत्तामा ऋषि सुनकको उदय नेपालका लागि परको पुरानो छिमेकीमा नयाँ सरकार बनेको खबर सिवाय अरू केही अतिरिक्त शुभ खबर होइन नै। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। भारतमा जन्मेका पुर्खा पाकिस्तानमा जन्मेका पिता र बेलायतमा जन्मेका आफू बेलायतको नयाँ प्रधानमन्त्री भएका कारण ऋषि सुनक अहिले विश्वभर चर्चाको शिखरमा हुनुहुन्छ। झन् उहाँकी पत्नीको धनाढ्य छविले चर्चामा नयाँ आयाम थपेको छ। ब्रिटिस प्रधानमन्त्री श्रीमती अक्षता मूर्ति भारतीय अरबपति नारायण मूर्तिकी छोरी हुनुहुन्छ। एक रिपोर्ट। ब्रिटेनको सत्तामा ऋषि सुनकको उदयले भारतको समय ध्यानाकर्षण गरेको छ, जसका कारण उहाँ पहिले ब्रिटिस दक्षिण एसियाली प्रधानमन्त्री हुनु मात्र भने होइन, उहाँकी श्रीमती अक्षता मूर्ति भारतीय अरबपति नारायण मूर्तिकी छोरी हुनु पनि चर्चाको अर्को प्रसङ्ग बनेको छ। देशमा सबैभन्दा प्रसिद्ध व्यवसायी मध्ये एक नारायण मूर्ति भारतको बिल गेट्सका रूपमा चिनिनुहुन्छ अनि अरबौंको सम्पत्तिको उत्तराधिकारी अक्षता मूर्ति यसै वर्षको सुरुवातमा चर्चामा आउनु भएको हो। उहाँले ब्रिटेन बाहिरबाट कमाएको पैसाको कुनै कर तिर्नु नपर्ने विषयमाथि प्रश्न उठेको थियो। पछि उहाँले देश बाहिर आफूले कमाएको पैसाको युकेमा कर तिर्ने घोषणा गरेसँगै विवाद मन्थर भएको थियो। अहिले उहाँको परिवारको आर्थिक पृष्ठभूमि निकै बलियो भए पनि मूर्तिको सुरुवाती दिन निकै सामान्य खालको थियो। सन् 2013 को एक सङ्कलन प्रकाशितमा नारायण मूर्तिले आफ्नी छोरीलाई लेखेको एक पत्रका अनुसार सन् 1980 को अप्रिलमा हुबलीमा अक्षता जन्मिएको खबर उहाँले एक सहकर्मी मार्फत पाउनु भएको थियो, किनकि त्यही बेला उहाँको परिवारसँग टेलिफोन राख्ने पैसासम्म पनि थिएन। अक्षता मूर्तिलाई जन्मिएको केही महिनामै उहाँका बुबापट्टिका हजुरबुवा र हजुरआमासँग बस्न पठाइएको थियो। आमा सुधा मूर्ति र उहाँका बुबाले मुम्बईमा आफ्नो पेसालाई अघि बढाउनु भएको थियो। त्यसपछि एक वर्षपछि नारायण मूर्तिले एक आइटी सेवा प्रदायक कम्पनी इन्फोसिस सह स्थापना गर्नुभयो, जसले उहाँलाई भारतको सबैभन्दा धनी व्यक्तिमध्ये एक बनायो। नारायण मूर्तिका अनुसार अध्ययन गर्ने, पढ्ने, छलफल गर्ने र साथीहरूलाई भेट्ने जस्ता कार्यहरूका लागि समय निकाल्न उहाँहरूको घरमा टिभी राखिएन। अक्षता मूर्ति अर्थशास्त्र र फ्रान्सेली अध्ययन गर्नका लागि क्यालिफोर्नियाको निजी उदारवादी क्लेरमेन्ट म्याककेन कलेजमा भर्ना गरिनु भएको थियो। मूर्तिले डेलोलाइट र युनिलिभरमा काम गर्नु अघि र स्ट्यानफोर्ड विश्वविद्यालयमा एमबीए अध्ययन गर्नु अघि फेसन कलेजबाट डिप्लोमा गर्नु भएको थियो। अक्षताले सुनकलाई स्ट्यानफोर्ड विश्वविद्यालयमै भेट्नु भएको थियो। यस जोडीले सन् 2009 मा विवाह गरेको थियो र हाल उहाँहरूको 2 छोरी हुनुहुन्छ। 42 वर्षीय उहाँले आफ्नै फेसन कम्पनी अक्षता डिजाइन्स सुरु गर्नु अघि क्यालिफोर्नियामा वित्तीय क्षेत्रमा काम गर्न सुरु गर्नुभएको थियो। यद्यपि उहाँ सन् 2011 मा आफ्नो कम्पनीको डिजाइनहरूको पहिलो सङ्ग्रह सार्वजनिक गर्नुभएको थियो। उहाँले भोग इन्डियनसँग आफूले आफ्ना डिजाइनहरू सिर्जना गर्नका निम्ति दुर्गम भारतीय गाउँका कलाकारहरूसँग काम गरेको बताउनु भएको थियो। आफ्ना डिजाइनहरू प्रामाणिकता र शिल्पी कौशल र सम्पदा संरक्षणसँग सम्बन्धित भएको उहाँ बताउनुहुन्छ।
यद्यपि गार्डियनको सार्वजनिक गरेको विवरण अनुसार उहाँका व्यापार 3 वर्षभित्रै ध्वस्त भयो। उहाँको मुख्य व्यावसायिक चासो मध्ये एक क्यान्टरमर भेन्चर्सको लन्डन स्थित शाखा हो, जसलाई 2013मा मूर्ति र सुनकले संयुक्त स्थापना गर्नुभएको थियो। त्यस कम्पनीले नयाँ व्यवसायमा लगानी गर्छ। कम्पनी हाउसमा मूर्ति एक जिम चेङ डिग्मे फिटनेसको निर्देशक हुनुहुन्छ। कोभिड महामारीको समयमा उहाँको कम्पनीलाई प्रशासनिक काममा मात्र सीमित राखिएको थियो। यद्यपि उहाँको कम्पनीलाई उत्पादन गर्न नसकेको भन्दै लगानी समेत आएको थियो। लिङ्कडाइनमा रहेको मूर्तिको खातामा समेत उहाँलाई न्यू एन्ड लिङ्कवुडको निर्देशकको रूपमा चिनाइएको छ। उक्त कम्पनीले पुरुषहरूका लागि उच्च स्तरको लुगाहरू उत्पादन गर्छ। इन्फोसिसको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार उहाँको कम्पनीमा 0.9% स्वामित्व छ, जुन 70 करोड पाउन्ड बराबर हुन आउँछ। रुसले युक्रेनमा आक्रमण गरे पश्चात कम्पनीमा उहाँको स्वामित्वलाई लिएर विवाद सिर्जना भएको थियो र इन्फोसिसले मस्कोमा आफ्नो कार्य सञ्चालन रोक्न दबाब झेलेको थियो। अप्रिल महिनामा इन्फोसिसले बीबीसीसँग रुसमा आफ्नो कार्य सञ्चालन बन्द हुने जानकारी दिएको थियो। अझ विस्तारमा उल्लेख गर्नुपर्दा सुनक दम्पतिको अथाह सम्पत्तिले उहाँहरूमाथि प्रश्न तेर्सिएको थियो। जीवन निर्वाह गर्न नै कष्टकर भएको आर्थिक सङ्कटमा कतै उहाँ आम मानिसहरूबाट टाढा पो हुनुभएको छ कि जे होस्, अब समय र भाग्य बदलिएको छ। सुनक पत्नी अब प्रधानमन्त्री पत्नी अक्षता बन्नु भएको छ। यो संसारभरका महिलाहरूका लागि सङ्घर्ष र सफलताको एउटा नयाँ प्रेरक प्रसङ्ग नै हो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। न्युज नेपालमा अब पालो स्पोर्ट्स न्युजको। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 12 को खेलमा आयरल्यान्डले इङ्ल्यान्डलाई हराएको छ। बुधबार मेलबर्नमा भएको खेलमा वर्षाले प्रभावित भएपछि आयरल्यान्ड डकवर्थ लुइस नियमको आधारमा 5 रनले विजयी भएको हो। आयरल्यान्डले दिएको 158 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 14 ओभर 3 बलमा 5 विकेट गुमाएर 105 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। खेल फेरि सुरु हुन नसकेपछि आयरल्यान्ड डकवर्थ लुइस नियमको आधारमा 5 रनले विजयी भएको हो। इङ्ल्यान्डका लागि डेभिड मलानले 35 र मोइन अलीले नट आउट 24 रन बनाए। बलिङतर्फ आयरल्यान्डका जेसुआ लिटिलले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आयरल्यान्डले 19 ओभर 2 बलमा अल आउट हुँदै 157 रन बनाए। उसका लागि एन्ड्रयू बालबर्नीले 62 र लोर्कन टरकले 34 रन बनाए। बलिङतर्फ इङ्ल्यान्डका मार्क वुड र लाइन लिभिस्टोनले 3-3 विकेट लिए। प्रतियोगितामा यो आयरल्यान्डको पहिलो जित हो भने इङ्ल्यान्डको पहिलो हार हो। यो जितसँगै आयरल्यान्ड 2 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। इङ्ल्यान्ड भने तेस्रो स्थानमा झरेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचनका लागि आवश्यक प्रबन्ध मिलाइएको प्रधानमन्त्री देउबाको भनाई। राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सबैमा आग्रह। दलहरूले पेश गरेको समानुपातिको बन्द सूचीबाट 550 जनाको नाम निर्वाचन आयोगले हटायो। 369 जनाले जरिवाना नै बुझाएनन्। उम्मेदवारका प्रतिबद्धतामा मतदाता हुन सकेनन् विश्वस्त। चुनावी एजेन्डा लिएर जनतामा जानुपर्ने नेता आरोप प्रत्यारोपमा मस्त। यस वर्षको भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:37 बाल गोपालेश्वर मन्दिर बिहानैदेखि खुल्ने। तिहारका लागि 24.5 लाख माला खपत। सरकारले प्रतिबन्ध लगाए पनि आयात भने रोकिएन। भारतीय माला बजारमा छ्यापछ्याप्ती। ब्रिटेनको सत्तामा ऋषि सुनकको उदयले विश्वको ध्यान तान्यो। पत्नी अक्षताको धनाढ्य छविले चर्चा झन बढ्यो। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आयरल्यान्डले इङ्ल्यान्डलाई हरायो। चौथो स्थानमा उक्लन सफल।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।